हेलो हाई। आज चाहिँ हामी चेस्टनट पार्कको हाइकिङ जाँदैछौँ र हामी चेस्टनट पार्क पुग्यौँ र हामी दुईजना फोटो लियौँ। फोटो अनि हाम्रो हाइकिङ स्टार्ट भयो। हामी गयौँ हाइकिङ स्टार्ट भयो। हामी चेस्टनट पार्क हामी भित्र हिँड्यौँ अनि अगाडि आन्टीहरू पनि दुईजना हिँड्दैछ अनि हामी यता हाइकिङ हिँड्यौँ। धेरै राम्रो बाटो छ अनि हामी मोटे अगाडि हिँड्दैछ, हामी पछाडि भिडियो लिँदै। अनि यहाँ चाहिँ टावर छ माथि जाने, तर हामी गएर फोटो लियौँ। अनि यो चाहिँ खासमा चेस्टनट नेचर पार्क हो। इट्स भेरी नाइस, तपाईँहरू पनि जानु होला। अनि हामी चाहिँ माथि टावरमा गएर फोटो खिच्यौँ अनि मोटे चाहिँ तलबाट हेर्दैछ। अनि फेरि हामी हिँड्दै मन्डाईको एन्डिङमा पुग्दैछौँ। हामी चेस्टनटबाट स्टार्ट गरेर हाम्रो मन्डाई चाहिँ हाम्रो एन्डिङ हो। अनि हामी सक्यौँ अनि गुरुङनी घर गयो अनि हामी म्याकमा गयौँ अनि स्यालेड खायौँ। त्यसपछि चाहिँ मेरो फेभरेट यो खायौँ म्याक क्याफेमा। अनि फेरि हामी हिँड्दै घर आयौँ। थ्याङ्क यू।